Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. बङ्गलादेशले कोरोना विरुद्ध अहिलेसम्म सबैभन्दा प्रभावकारी मानिएको औषधि रेमडेसिभिरको 5,000 डोज नेपालले उपलब्ध गराएको छ। बङ्गलादेशको राजधानी ढाकास्थित नेपाली प्रवासमा विभागीय कार्यक्रमबीच यो औषधि हस्तान्तरण गरिएको हो। बङ्गलादेशका लागि विभागीय डाक्टर वंशीधर मुस्तले सो औषधि सोमबारसम्म नेपाल आइपुग्ने बताएका छन्। नेपाली सरकारले औषधि सहयोगका लागि बङ्गलादेशसँग पहल गर्न औषधिको अभावको कारण नेपालमा औषधि कालो बजारी हुँदै आएको छ। यस क्षेत्रमा भारत र बङ्गलादेशले यो औषधि उत्पादन गर्ने गरेका छन्। राज्य स्तरले सो औषधिलाई स्थल मार्ग हुँदै पठाउने तयारी गरिरहेको बताएका छन्। अवैध यातायात बन्द छ, त्यसैले औषधि स्थल मार्गबाटै नेपाल पठाउने योजनामा छौँ। मिश्रले भने विभिन्न निकायको सार्वजनिक विभाग विभाग परेको कारणले अहिले कार्य बन्द छ। औषधि उमा नेपाल आइपुग्नेछ। कोरोना संक्रमितलाई रेमडेसिभिरले सोझै निको पार्ने नभई संक्रमणको अवधि छुटाउने र बिरामीको अवस्थालाई सहज बनाउन सहयोग गर्ने गर्छ। प्रतिष्ठित अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाहरूले यसमाथि नाम अनुसन्धान गर्दा यो औषधिको प्रयोगबाट कोरोना संक्रमितको अवस्थामा सुधार गर्न पुगेको पाइएपछि यसको प्रयोग गर्न सुरु गरिएको हो। गम्भीर अवस्थामा रहेका संक्रमितलाई चिकित्सकहरूले उनीहरूको अवस्था हेरी 6-11 डोजसम्म प्रयोग गर्नेछन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले रेमडेसिभिर औषधिको क्लिनिकल ट्रायलका लागि अनुमति दिएको छ। त्यसै अनुसार औषधि व्यवस्था विभागले अनुसन्धान प्रायोजनका लागि सो औषधि ल्याउनका लागि 3 कम्पनीले अनुमति पाएका छन्। उनीहरूले हालसम्म 748 भायल औषधि मात्रै ल्याउन सफल भएका छन्। ती कम्पनीले 2,000 डोज औषधि ल्याउन अनुमति पाए पनि अहिलेसम्म 2 कम्पनी मात्रै औषधि ल्याउन सफल भएका छन्। एक व्यक्तिलाई आवश्यक पर्ने डोजको 4,500 रुपियाँ पर्ने यो औषधिको अभावका कारण 40-60 हजार रुपियाँसम्म कालो बजारी हुने गरेको छ। परिषदका अनुसन्धान विभाग प्रमुख मेघराज हिमालको अनुसार अहिलेसम्म अनुसन्धानका लागि 22 अस्पतालले स्वीकृति लिएका छन्। प्लाज्मा थेरापी र रेमडेसिभिरको अनुसन्धान गर्नका लागि अनुमति पाएका अस्पतालको संख्या 22 पुगेको छ। उनले भने हालै परिषदले 100 जनालाई यो औषधि परीक्षण गर्ने तयारी गरेको छ।